नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम स्रष्टा र सृजनाको प्रखाइमा बस्नु भएका तपाई सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु। दर्शकवृन्द, आज पनि तपाईहरुको माझमा साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौँ। आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनुभएका एकजना स्रष्टा हुनुहुन्छ। उहाँ हुनुहुन्छ नारायण प्रसाद भण्डारी। सरलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईँलाई हार्दिक शुभकामना पनि दिन चाहन्छौँ। भर्खरै मात्रै तपाईँले पलास कविता सङ्ग्रह प्रकाशन गर्नुभएको छ। पलास, हजुर, धेरै धेरै शुभकामना छ तपाईँलाई। धन्यवाद। आजभोलि तपाईँ कुन कार्यमा व्यस्त हुनुहुन्छ? म पेसाले निजामती सेवामा कार्यरत छु र यता साहित्यिक संस्थाको कुरा गर्दा सृजनशील साहित्यिक समाज सिसासा भइरहेको सल्लाहकारको रूपमा छ। तपाईँले माघ महिनाको 5 गते पलास कविता सङ्ग्रह प्रकाशन गर्नुभयो, पाठकको माझमा ल्याउनु भयो। पलास कविता सङ्ग्रह कसरी जन्मियो? लामो समयदेखि मैले कविता त फुटकर कविताहरू लेखिरहेको थिएँ। करिब करिब 45-46 सालदेखि 14-15 वर्षको उमेरदेखि नै मैले कविता लेख्न सुरु गरेको हो। यद्यपि 50 सालदेखिका कविताहरू यो कविता सङ्ग्रह पलासमा सङ्ग्रहित छन्। खास गरी योभन्दा 10 वर्ष अगाडि नै मैले कविता सङ्ग्रह निकाल्ने प्रयास गरेको थिएँ, तर विविध कारणहरूले गर्दा घरायसी अब मेरो जागिरे जीवनका विविध कठिनाइले गर्दा मैले पुस्तक चाहिँ प्रकाशन गर्न सकिनँ। यद्यपि अहिले यो पछिल्लो समयमा अब किताब निकाल्नुपर्छ भन्ने हिसाबले मैले यो कविता सङ्ग्रह निकालेँ र पलास जन्मनको पछाडि केही त्यस्तै कारणहरू पनि छन्। जस्तो कि पलास शीर्षक मैले किन रोजेँ भन्ने विषयमा चाहिँ म सानो हुँदाखेरि नै मैले पलासको विषयमा सुनेको थिएँ। यो एउटा सुगन्धविहीन बास्नाविहीन फुल हो पलास भन्ने सुनेको थिएँ र त्यो पलासप्रतिको मेरो अनुराग मेरो मोह यति बढेर गयो कि मैले मेरो पुस्तकको चाहिँ नाम समेत पलास राखेँ। मलाई त्यो राख्न मन पर्यो। यसको पछाडि चाहिँ मैले एउटा 2057 सालमा एउटा कविता लेखेको छु। कविताको शीर्षक मैले पलास नै रोजेँ त के भयो भन्ने चाहिँ शीर्षकमा एउटा पलासको कविता लेखेँ र त्यो कविता लेखेपछि मलाई पलासप्रति अझै बढी अनुराग भयो र पछि 2064 सालमा पनि फेरि अर्को थप पलासकै सन्दर्भमा म र मेरो पलास भन्ने शीर्षकमा अर्को कविता लेखेँ र ती दुईवटै कविताहरू यो पलास सङ्ग्रहमा सङ्ग्रहित छन्। तपाईँ चाहिँ पाल्पामा जन्मिनुभयो, अहिले चाहिँ तिलोत्तमा 5 रूपन्देहीमा बसोबास गर्दै आउनुभएको छ। तपाईँको साहित्यिक यात्राको सुरुवाती चरणलाई कसरी स्मरण गर्न चाहनुहुन्छ यो बसाइमा? साहित्यको सुरुवाती चरण त मेरो बाल्यकालमा जुन म पिपल डाँडा गाविस थियो पहिला, अहिले रम्बा गाउँपालिका वार्ड नम्बर 3 पर्छ, त्यहाँ रविकिरण निमावी भन्ने स्कुलमा हामी पढ्ने बेलामै बाल्यकालको जीवनमै हामी कवितातर्फ म आकर्षित भएँ र त्यहाँ मेरो शिक्षक हुनुहुन्थ्यो र मेरो घरमा पनि अलिकति कविताको वातावरण थियो। मेरो बुवाले चाहिँ अलिकति यो श्लोक हालेर कविताहरू पढ्नुहुन्थ्यो, महाभारत रामायणका श्लोकहरू हाल्दाखेरि मलाई घरमै त्यो कविताप्रति अलिकति मोह जागेको थियो र पछि विद्यालय स्तरमा गएपछि प्राथमिक तहको अध्ययन गर्ने क्रममा विद्यालयका शिक्षकहरूको जुन एउटा उहाँहरूको उत्प्रेरणा थियो त्यसले गर्दा मैले सानैदेखि सानोतिनो कविताहरू लेख्न थालेँ र विद्यालयका वार्षिकोत्सव लगायतका कार्यक्रमहरूमा मैले मञ्चमा गएर कविताहरू भन्ने गर्थेँ र मलाई सम्झना छ मैले 8 कक्षामा पढ्दा यही रूपन्देही जिल्लाको फर्सा टिकर माध्यमिक विद्यालयमा मैले 8 कक्षामा 2042 सालमा पढ्दै थिएँ र 42 सालको चैत 4 गते हो मलाई जहाँसम्म याद छ। त्यहाँ मैले एउटा लामो कविता भनेको थिएँ त्यो विद्यालयको वार्षिकोत्सव कार्यक्रममा, तर त्यो कविता मैले मेरो बुवालाई लेख्न पठाएर ल्याएर भनेको थिएँ र तत्पश्चात मैले कविताहरू लेख्नमा आफू पनि लेख्नुपर्छ भन्ने गरी कविताहरू लेख्न थालेँ। सुरुका दिनहरूमा झ्याउरी छन्दमा कविताहरू लेख्ने गरिन्थ्यो थोरै लोकलय जस्तोमा र पछि मैले भूपी शेरचनका हरिभक्त कटुवालका कविताहरू सुनिसकेपछि र त्यो सङ्गतको कारणले पनि पछि गद्य कवितातिर बढी मन गयो र गद्य कविताहरू लेख्ने क्रममा म जहाँ जहाँ जागिरे जीवनको सिलसिलामा पुगेँ, म दिपायल छँदा पनि डोटी दिपायलमा पनि 1 वर्ष कार्यरत रहेँ, त्यसपछि पोखरामा रहँदा पोखरेली युवा सांस्कृतिक परिवारका कार्यक्रमहरूमा निरन्तर जान्थेँ र त्यहाँ गीताञ्जली साहित्य परिवारको स्थापना गर्ने बेलामा म उहाँहरू सँगसँगै भएर संस्थापकको रूपमा रहेर गीताञ्जली साहित्य परिवारको पनि हामीले स्थापना गरेका थियौँ पोखरामा र त्यसपछि रूपन्देहीमा फर्केर आएपछि यहाँ जागिरको क्रममा म रूपन्देही आइसकेपछि 2060 सालमा रूपन्देही झरेको म अध्ययनको सिलसिलामा जागिरको सिलसिलामा
अध्ययनको सिलसिलामा म 50 देखि 52 रूपन्देहीमै थिएँ बुटल बहुमुखी क्याम्पसमा। त्यति बेला भन्दा पनि 2060 सालपछि सृजनशील साहित्यिक समाज सिसास भैरवासँग जोडिएपछि मेरो साहित्यिक यात्रा अलि अगाडि बढेको चाहिँ मलाई लाग्छ। र त्यहाँ सँगसँगै बुटोलका बुटोल साहित्य सङ्गमका कार्यक्रमहरूमा पनि म करिब करिब 61-62 सालतिर निरन्तर यहाँ आउने गर्थेँ। त्यसै गरी सिद्धार्थ साहित्य परिषद भैरवका मासिक साहित्यिक सङ्गमहरूमा पनि म जान्थेँ र सृजनशील साहित्यिक समाजका तेस्रो शनिबार हुने मासिक साहित्यिक सङ्गमहरूमा करिब करिब धेरै जसो कार्यक्रमहरूमा म उपस्थित हुन्थेँ। सबै फुलहरूको विशेषता फरक फरक हुन्छ, सबै फुलहरू सुन्दर हुन्छन्। बारीमा हामीले मिलाएर लगायौँ भने त्यो सुन्दर फुल मध्येमा पलासलाई हामीले चाहिँ गन्धविहीन फुलका रूपमा लिन सक्छौँ। हजुर, यो पलास कविता सङ्ग्रहबाट एउटा सुन्दर कविता कार्यक्रमको सुरुवातमै सुनाउन। हस्, धन्यवाद। मैले यो कविता सङ्ग्रहमा सङ्कलित गरेको पहिलो कविता हो यो। एक नम्बरमै छ यो कविता, र यो कविताको शीर्षक पनि यही कविताको माध्यमबाटै मैले राख्ने कोसिस गरेको हुँ। यो कविताको शीर्षक छ, मैले पलास नै रोजेँ त के भयो। अनगिन्ती फुलहरूको बगैँचामा अनायासै म भुलेँ त के भयो। हजारौँ सुगन्धित चमेली र गुलाबका माझमा मैले पलास नै रोजेँ त के भयो। आखिर फुल त फुल नै हुन्छ, चाहे त्यो गुलाब चमेली सयपत्री र पलास नै किन नहोस्। फरक मात्र यति हो वासनाको अनि सौन्दर्यको। वासना त केवल मनको भावना हो, सौन्दर्य त केवल आँखाको भ्रम मात्र नहो। आखिर फुल त फुल नै हुन्छ, वासना नभएर के भयो र। व्यथित अनि विवश पलास आत्मग्लानी भएको छ उसलाई गुलाबको सौन्दर्यले, आफूभित्रै छटपटी भएको छ उसलाई चमेलीको सुगन्धले। अनायासै देखेँ मैले बिचरा पलासको एक्लो रोदन, व्यथा अनि छटपटाहट लाग्यो पलास दुखित व्यथित र दिनहीन। यति बृहत अनि सौन्दर्यमय फुलहरूको बगैँचामा एक्लो रोदन, सायद कसैको साथ पाएमा ऊ पनि हाँस्नेछ गुलाबको सौन्दर्यसँगै, रमाउनेछ चमेलीको वासनासँगै। त्यसैले मैले गुलाब र चमेली छोडेँ त के भयो, मैले पलास नै रोजेँ त के भयो। आहा, कस्तो मिठो सरल शब्दहरूको प्रयोग गर्नुभएको छ, त्यसमा मिठास भाव रहेको छ। नारायण सर, एउटा कवि कति बेला कवि बन्छ होला? कविता जब मनमा भावनाहरू उत्पन्न हुन्छ, तरङ्गहरू तरङ्गित हुन्छन्, त्यसपछि कविता जन्मिन्छ। भनिन्छ कविता समाजको एउटा ऐना हो, समाजको दर्पण हो भनेर पनि भनिन्छ। कविता समाजको ऐना मात्रै नभएर समाजलाई दिशा निर्देश गर्ने एउटा एउटा भावना व्यक्त गरेर त्यो भावनाको माध्यमबाट समाजलाई नै परिवर्तन गर्ने एउटा त्यो शक्ति पनि कवितामा हुन्छ। र कविताहरूले मनका भावनाहरूलाई पनि व्यक्त गर्ने एउटा चाहिँ अभिव्यक्ति गर्ने माध्यमको रूपमा पनि लिन सकिन्छ। र कविता विविध किसिमले जन्मिन सक्छ, जस्तै मान्छेको एउटा पीडा व्यथामा पनि कविता जन्मिन्छ, खुसियालीमा पनि कविता जन्मिन सक्छ, र कुनै एउटा घटना परिघटनाले तरङ्गित गरेर पनि मान्छेले कविता लेख्न सक्छ। यो पलास कविता मैले एउटा भावनात्मक रूपले विभिन्न फुलहरूको माझमा चाहिँ सबै राम्रा फुलहरूलाई त जसले पनि मन पराउँछ नि, गुलाबको सुगन्ध मन नपराउने को हुन्छ र, होइन? त्यसै गरी चमेलीको वासना मन नपराउने, त्यो सुगन्ध मन नपराउने त मान्छे हुँदैन। त्यो मन त मलाई पनि पर्छ, तर मन पर्दा पर्दै पनि त्यो अपहेलित जस्तो लाग्यो मलाई। पलास भन्ने फुल जसको गन्ध हुँदैन, सुगन्ध हुँदैन, त्यो सुगन्ध नहुने फुल जो समाजबाट उपेक्षित छ, जसरी समाजमा एउटा समाजका वर्गहरू विभेद छ र समाजमा उपेक्षित वर्ग पनि छ, समाजमा मान्छेले ठुलो सानो धनी गरिब राम्रो नराम्रो यी विविध कुराहरूले विभेद र विसङ्गतिहरू छन्, ती कुराहरूलाई देखेर मलाई चाहिँ यो पलासप्रतिको चाहिँ मोह जागेको र पलास एउटा पलासप्रति गरिएको विभेदको चाहिँ विरुद्धमा मैले यो पलास कविता लेखेँ भन्ने मलाई लाग्छ। निकै राम्रो विचार। तपाईँ चाहिँ पाल्पामा जन्मिनुभयो, पाल्पाको पिपल डाँडामा। तपाईँले कविता सङ्ग्रहमा पनि आफ्नो जन्मस्थानको नामलाई समावेश गर्नुभएको छ। हजुर, त्यो जन्मस्थानको बारेमा, त्यो पाल्पाको हरियाली, त्यहाँ चाहिँ विभिन्न दृश्यहरूले चाहिँ त्यति बेलाको बाल्यकालको समयमा पनि तपाईँमा त्यो कविताप्रतिको भाव चेत चाहिँ त्यति बेलैको समयमा आएको थियो। तपाईँले मलाई अवगत गराइसक्नु भएको छ अघि हामी एकछिन कुराकानी गर्दाखेरि, 2045-46 मैले चाहिँ कविता लेख्न थालेँ, त्यसपछि अहिलेको समयमा आएर चाहिँ मैले यो कविताहरूलाई सङ्कलन गरेर एउटा कृतिको रूपमा एउटा
कृतिको रूपमा चाहिँ मैले त्यसलाई जन्माए भनेर भनिसक्नु भयो। यो यति लामो समय चाहिँ किन पर्खिनु भएको होला? पहिले मैले चाहिँ यो कविता संग्रह निकाल्छु भन्ने सोच किन आएन होला नारायण शर्मा? सोच त पहिलेदेखि आइरहेको हो। करिब करिब 60 सालपछि अब कविता संग्रह निकाल्नु पर्छ भन्ने लागेको थियो। अब कविता संग्रह एउटा दुईटा कविता लेख्दैमा त्यो कविता संग्रह बन्दैन र समाजमा जुन कृति निकालिन्छ त्यो कृतिले अलिकति स्तरीयता पनि पाए हुन्थ्यो भन्ने पनि लाग्थ्यो। र सुरुमा कविता निकाल्छु भनेर मैले 2068 सालमा प्रयास पनि गरेको हो र मैले त्यसको पाण्डुलिपि केही विद्वान साहित्यकारहरूलाई पनि दिएँ। उहाँहरूको सल्लाहअनुसार अझै 8-10 कविता थप्नुहोस् न यसमा, यी कविताहरू पनि राम्रै छन् र यसमा अझै राम्रा अझै समसामयिक विषयका कविताहरू पनि यहाँले थप्नुभयो भने अझै कृति राम्रो हुन्छ भन्ने चाहिँ सल्लाह दिनुभयो। त्यसपछि मैले बिस्तारै त्यसलाई चाहिँ गर्छु भन्दा भन्दै अब रमाजी हामी जागिरे पनि हो, जागिरे जीवनको एउटा व्यस्तता पनि छ होइन, म राष्ट्र सेवक पनि हो, त्यसै कारणले मैले आफ्नो दैनिक जीवनलाई चाहिँ घरायसी परिवेश मिलाउँदै मेरो जागिरे जीवनलाई पनि मिलाउँदै जाँदाखेरि यो कविता कृति सङ्ग्रह चाहिँ निकाल्ने क्रम अलिकति ढिला भयो। यद्यपि मैले पहिले निकाल्न कोसिस गरिरहेको थिएँ, कोसिस गर्दा गर्दै पनि जस्तै कविता निकाल्दा प्रकाशन गर्दा खर्च पनि लाग्छ, यी आदि विविध कुराहरूले गर्दा चाहिँ कविता सङ्ग्रह निस्किनमा ढिलाइ हुँदो रहेछ। मैले निकाल्छु भन्दा भन्दै पनि केही समय ढिला भयो, करिब करिब 10 ढिला भएको मेरो कविता सङ्ग्रह निस्किनलाई। मैले 2068 निकाल्न प्रयास गरेका थिएँ र त्यति बेला सम्भव भएन र अहिले यो बेलामा आएर विभिन्न साहित्यकार साथीहरूको जुन सामिप्यता भयो र सृजनशील साहित्यिक समाजले यो कवितालाई सङ्कलित गरेर जुन प्रकाशन गर्ने जिम्मेवारी लिनुभयो त्यसै हुनाले पनि अहिले यो कविता सङ्ग्रह आउन सम्भव भयो जस्तो लाग्छ। यो प्रकाशकको रूपमा सृजनशील साहित्यिक समाजले यो जिम्मा लिएको छ। नारायण सर निजामती कर्मचारी हुनुहुन्छ, निजामती सेवामा चाहिँ विगत लामो समयदेखि कार्यरत हुनुहुन्छ, देशका विभिन्न ठाउँमा तपाईँले चाहिँ घुम्ने अवसर पाउनुभयो, काम गर्ने अवसर पाउनुभयो, त्यहाँको साहित्यिक यात्रालाई नियाल्ने अवसर पाउनुभयो, विभिन्न ठाउँमा घुमिरहँदा त्यहाँको साहित्यिक बसाइलाई चाहिँ तपाईँले कसरी लिनुभयो? त्यहाँ तपाईँले काम गरिरहँदाखेरि त्यहाँको रहन सहन, वेशभूषा, ठाउँअनुसार हामीले फरक फरक पाउन सक्छौँ, भाषाको लहज पनि फरक फरक पाउन सक्छौँ, त्यसलाई कसरी स्मरण गर्न चाहनुहुन्छ? हजुर, म जहाँ जहाँ जागिरी जीवनको सिलसिलामा होस् चाहे अन्य सिलसिलामा धेरै ठाउँहरू घुमेको पनि छु। जस्तै दिपायलमा बस्दा पनि मैले त्यहाँको परिवेश केही बुझ्ने मौका पाएँ छोटो समय बसे पनि, र त्यहाँ बस्दा पनि केही सिर्जनाहरू गरेको छु मैले। त्यसै गरी पोखरामा म रमणीय स्थान पोखरा म लामो समय बसेँ, करिब करिब 3.5-4 जति पोखरामा जागिरी जीवनको सिलसिलामा र म अध्ययनको सिलसिलामा पोखरामा बसेँ। त्यस क्रममा पनि मैले त्यहाँका साहित्यिक संस्थाहरूमा पनि गएर कार्यक्रमहरूमा सहभागिता जनाएँ। त्यहाँका स्थानीय पत्र पत्रिकाहरूमा मेरा लेख रचनाहरू कविताहरू पनि प्रकाशित भएका थिए 2057-58 सालतिरको कुरा हो। त्यसपछि म बुटोल आएपछि पनि मैले कविताहरू लेखेँ र काठमाडौँमा जागिरी जीवनको सिलसिलामा रहँदा पनि कविताहरू लेखेँ। जहाँ जहाँ म रहेँ त्यहाँ 1-2 कविता केही न केही लेख्ने चाहिँ बानी थियो र त्यो बानीमा मैले कविताहरू लेख्दै गएर सङ्कलित गर्दै गएँ। भाषा साहित्यको कुरा गर्दा खास गरी त्यहाँको रहन सहनको त्यस ठाउँको भाषाभन्दा पनि हामी जुन ठाउँमा हुर्क्यौँ बढ्यौँ जहाँ हामीले जे भाषा सिक्यौँ खास गरी नेपाली ठेट नेपाली भाषा मेरा कविताहरू पनि एकदमै ठेट नेपाली भाषामा छ र आफ्नो गाउँघरको भाषासित यो समीक्षात्मक रूपमा हाम्रो बालकृष्ण सरले मेरो पुस्तकमा पनि लेख्नु भएको छ, पर्वतीय भाषा भन्नुभएको छ र हामीले यो पाल्पा स्याङ्जा यो गुल्मी अर्घाँची यो यो क्षेत्रमा बोलिने भाषालाई त्यो पर्वतीय भाषा भनिँदो रहेछ र हामीले जुन गाउँघरमा गाउँघरको लवजमा जुन भाषा बोलिन्छ त्यही भाषाहरू केही प्रभाव मेरो कविताहरूमा पनि परेको छ भनेर उहाँले अलिकति समीक्षात्मक टिप्पणीमा पनि त्यो लेखिदिनु भएको छ। र हामीले मैले खास गरी जे सिकेँ जे जन्मेर हुर्किँदा हामीले जे भाषाहरू सिक्यो त्यही भाषालाई नै हुबहु रूपमा म आफू बोलेको चलन चल्तीको भाषालाई नै मैले यो कविताहरूमा फेरि पनि तपाईँको एउटा सृजना सुन्छौँ, कविताको मोह लाग्यो, निकै मिठा छन्, सरल छन् तर मार्मिक छन्। यो एउटा 2064 सालमा संविधान सभाको निर्वाचन हुनुपूर्व अलिकति देशमा अलिकति
यो राजनीतिक लुछाचुडीहरू चाहिँ अलि बढी थियो, कहिले बन्द हुने, कहिले चाहिँ के हुने, देशमा राजनीतिक दलहरू धेरै दलहरू च्याउ उम्रे जस्तै दलहरू उम्रेका थिए। त्यो बेलाको परिवेशले मलाई, त्यतिखेरको राजनीतिक घटनाक्रमहरूले मलाई छोइरहेको थियो, र धेरै जसो मेरो यो कवितामा पनि कतिपय राजनीतिक घटनाक्रमहरूसित सम्बन्धित कविताहरू पनि छन्। त्यसै अवस्थामा मैले यो देशलाई अलिकति सबैले लुछाचुडी गरेको देखेर मलाई अलिकति मनमा भदबत्ती पोलेर मैले एउटा कविता लेखेको थिएँ। त्यो बेलामा 2064 को फागुन 10 गते मैले यो सिर्जना गरेको कविता हो। यो कविताको शीर्षक छ अब नजलाऊ देश, बाँकी छैन केही शेष, अब नजलाऊ देश। देशलाई माया गर्नेहरू फर्किएर यो देशलाई आगो दन्किरहेको छ, पानी खोजी निभाउँ त्यसलाई। कहिले पहाड, कहिले हिमाल, कहिले पहाड, कहिले तराई रुवाउने, व्यक्तिगत स्वार्थ लिन सारा देशै रुवाउने। राष्ट्रघाती नेता चिनौँ, पार्टी चिनौँ, जाति चिनौँ, राष्ट्रलाई माया गर्ने सच्चा राष्ट्रवादी चिनौँ। नाना थरी बहानामा देशै भाँच्न खोज्नेहरू पहिचान गरौँ अब विदेशीलाई पोस्नेहरू। जनताका नाममा सधैँ घात गर्ने घातीहरू, मानवतालाई लत्याएर देशै भाँड्ने जातिहरू। हिमालका पहाडका तराईका कुरा गर्दै सोझा साझा जनतालाई भ्रममा पार्ने लाछीहरू। सुन्दर शान्त राष्ट्रमाथि भुल्ली बाली ताप्नेहरू, पर्ख अब होस राख राष्ट्रघात गर्नेहरू। जनताको भेल उर्ली बगाउला होस गर, जनताको भेल उर्ली बगाउलान होस गर, लछारेर फालिदेलान बगरको बास होला। जनतालाई घात गर्ने सामन्तीका साक्षीहरू, जनतालाई सधैँभरि निर्धार ठान्ने लाछीहरू, बाँकी छैन केही शेष, अब नजलाऊ देश भनेर यो त्यति बेला कवितामा आक्रोश व्यक्त गर्नुभएको छ। हजुर दर्शकबिन, आज हामी कार्यक्रम स्रष्टा र सृजनामा कवि नारायण प्रसाद भण्डारीज्यूसँग उहाँको कविता सङ्ग्रह भर्खरै मात्र प्रकाशित भएको कविता सङ्ग्रह पलास कविता सङ्ग्रहमा चर्चासँगै उहाँको साहित्यिक यात्राको बारेमा भलाकुसारी गर्दैछौँ। नारायण सर, हजुर, यो पलास कविता सङ्ग्रह हामीले किन पढ्ने त? पलास कविता सङ्ग्रह पढ्नुको पछाडि मैले अघि पनि भने, समाजका अपहेलित वर्ग जसमाथि विभेद गरिएको छ ती वर्गहरूको उत्थानको लागि पनि चाहिँ यो मेरो कविता पढ्नुपर्छ भन्ने लाग्छ। जस्तो पलासलाई एउटा बिम्बको रूपमा, एउटा प्रतीकको रूपमा चाहिँ मैले पलास भने तापनि हाम्रो समाजमा जुन विसङ्गति विकृतिहरू छन् ती विकृतिहरूलाई हामीले सुधार गरेर एउटा आदर्श समाजको चाहिँ गोरेटोमा हामीले समाजलाई लैजानुपर्ने हुन्छ। साहित्यको मुख्य उद्देश्य भनेको पनि वर्तमान समाजको विश्लेषण गर्ने, वर्तमान समाजको एउटा ऐना देखाइदिने र भविष्यमा चाहिँ समाजलाई एउटा आदर्शवादी गोरेटोमा लगाउने नै खास गरी साहित्यको चाहिँ ध्येय हुन्छ, साहित्यको उद्देश्य हुन्छ। साहित्यले राम्रा कुरालाई, राजनीतिका चाहिँ चरम तिडकमका कुराहरू भन्दा पनि साहित्यमा एकदमै माधुर्य र सन्तुलित कुराहरू हुन्छन्। साहित्यले एउटा गोरेटो देखाएको हुन्छ र राजनीतिलाई पनि साहित्यले एउटा दिशा निर्देश गरेको हुन्छ। त्यसैले मेरा कविताहरूमा समसामयिक विषयवस्तु, समसामयिक राजनीतिक घटनाक्रम र राजनीतिमा देखिएका विसङ्गतिका विरुद्धमा चाहिँ यो कवितामा धेरै कविताहरू सङ्ग्रहित छन् र यो पलास त एउटा प्रतीकको रूपमा मैले पलासलाई लेखेको हो। र हुन पनि समाजमा पलास जस्ता फुलहरूलाई अवहेलित गरिन्छ, गुलाब चमेलीहरूलाई चाहिँ मान्छेहरूले चाहिँ ग्रहण गर्छन्, त्यसरी सबैले राम्रालाई मात्र ग्रहण गर्ने नै, नराम्राहरूलाई कसले हेर्ने त? अलिकति अपहेलितहरूलाई त हामीले समाजमा उत्थान गर्नु पर्यो भन्ने खालको सन्दर्भमा मैले यो पलास शीर्षक चाहिँ मैले मन पराए र छोटो 3 अक्षरको हुनाले अलिकति देख्दा पनि राम्रो सुन्न मिठास भएको हुनाले पनि पलास र पलासलाई एउटा अर्को अर्थमा पनि लिने गरिन्छ। जस्तो रुखको एउटा चाहिँ भित्रको दारभन्दा बाहिरपट्टिको बोक्राभन्दा भित्र र दारभन्दा त्यो बिचको चाहिँ भागलाई पनि पलास भन्ने गरिन्छ। मैले त्यो अर्थमा यो पलास लेखेको होइन, मैले खास गरी पलास फुलकै अर्थमा यो शीर्षक चाहिँ राखेको हो। यो कविता सङ्ग्रहभित्र 49 कविताहरू रहेका छन् तपाईँका। विभिन्न विषयवस्तुलाई समेटेर तपाईँले सरल तरिकाले कविता सङ्ग्रहको रूपमा एउटा कृतिको रूपमा जन्माउनु भएको छ। जस्तै देशभित्रका विभिन्न गतिविधिलाई तपाईँले आक्रोश व्यक्त गर्नुभएको छ, भुटानी शरणार्थीको विषयलाई तपाईँले समावेश गर्नुभएको छ, एउटा प्रदेशी छोराको त्यो पीडालाई चाहिँ तपाईँले यहाँ चाहिँ बोध गर्नुभएको छ, त्यसै गरी आफ्नो जन्मस्थानलाई तपाईँ चाहिँ
पढाइको सिलसिलामा भारत जाँदाखेरि त्यहाँ चाहिँ स्मरण गर्नुभएको छ। निकै राम्रा विषयवस्तुहरू तपाईँले चाहिँ यो कविता सङ्ग्रहमा समावेश गर्नुभएको छ। यो कविता सङ्ग्रह पढिसकेपछि हामीलाई कस्तो भाव बोध हुन्छ होला त? यो कवितामा त अब मैले गाउँघरका कुराहरू, मेरो जन्मस्थानका कुराहरू लेखेको छु। म जस्तै धेरै पाठकहरू पनि आफ्नो परिवेशमा जन्मिनु भएको छ, हुर्किनु भएको छ। मलाई लाग्छ मेरा कविताहरू पढ्दा उहाँहरू आफ्नो गाउँघरमा पुग्नुहुन्छ, म सँगसँगै मेरो गाउँघरमा पुग्नुहुन्छ र मैले भोगेका, मैले चाहिँ देखेका जुन कुराहरू मैले यहाँ समावेश गरेको छु, लेखेको छु, टिपेर यहाँ मैले राखेको छु, ती कुराहरूसँगै उहाँहरू पनि म सँगसँगै बग्नुहुन्छ भन्ने मलाई लाग्छ। मैले एउटा कविता यहाँ लेखेको छु, सेतीदेखि सेतीसम्म भनेर, पश्चिमको सुदूरपश्चिमको सेती नदी र पोखराको सेती नदीको जुन एउटा नदीको चाहिँ एउटा परिवेश छ, त्यो परिवेशलाई लेखेको छु। अब मैले त्यो कविता पढ्दा पाठकहरू सँगसँगै सेती नदी, पश्चिमको सेती नदी पुग्नुहुन्छ र सँगसँगै आएर पोखराको सेती नदी पुग्नुहुन्छ। मलाई त्यस्तो लाग्छ, मेरो भावना भनेकै समग्र अरू व्यक्तिहरूको पनि भावना हो। एउटा मनको भावनाले लेखिन्छ भने त्यो मनको भावनाले सायद अरूलाई पनि छुन्छ भन्ने मलाई लाग्छ। नेपाली साहित्य आकाशको यो चाहिँ अहिले क्षेत्र फराकिलो भएको छ, धेरै स्रष्टाहरू जन्मिनु भएको छ, नेपाली साहित्य अहिले चाहिँ निकै फड्को मारिरहेको छ। नेपाली साहित्यिक यात्रालाई, यो साहित्यिक वातावरणलाई तपाईँले कसरी नियालिरहनु भएको छ अहिलेको समयमा? नेपाली साहित्य विगतको तुलनामा त अहिले धेरै चाहिँ अगाडि बढेको यहाँले भन्नुभयो, ठिकै पनि हो। हिजो चाहिँ लक्ष्मीप्रसाद देवकोटा, कवि शिरोमणि लेखनाथ पौड्यालहरूले गर्नुभएको जुन एउटा ऐतिहासिक चाहिँ साहित्यमा गर्नुभएको योगदान छ, त्यो योगदानलाई हामीले स्मरण गर्नुपर्ने हुन्छ। हिजो पनि साहित्य नराम्रो थिएन, साहित्य राम्रोसँग लेखिएको थियो। लक्ष्मीप्रसाद देवकोटा जस्ता कविहरूको चाहिँ हामीले साहित्य अहिले पनि पढ्न पाएका छौँ। त्यसै गरी अहिले पछिल्लो पिरियडमा यो छन्दबाट लेख्ने साथीहरू पनि हुनुहुन्छ, कविताहरू छन्दमा लेख्ने गरिन्छ, छन्दको कविता सुन्दा पनि धेरै माधुर्य हुन्छ, धेरै सुमधुर सुनिन्छ, राम्रो पनि हुन्छ। छन्दमा लेख्न सक्नु एउटा कला पनि हो, त्यो राम्रो विषय पनि हो। र अहिले पछिल्लो पिरियडमा, पछिल्लो समयमा गद्य कविताहरू जुन एउटा ट्रेन्ड आएको थियो, त्यसै हुनाले पनि मैले गद्य कवितातिर मेरो मन गयो र गद्य कविताहरू लेख्न मैले लागेँ र केही लोकलयका र केही गद्य कविताहरू यसमा सङ्कलित गरेको छु। खास गरी अहिले पछिल्लो यो समयमा त कविता मात्र नभएर साहित्यका विविध विधाहरूमा कलम चलाउने गरिएको छ। खास गरी अहिले पछिल्लो समयमा त अझ भन्नुहुन्छ भने आत्मवृत्तान्तहरू, नियात्राहरू कविता पनि गद्य कविता जस्तै, नवराजहरूका कविताहरू चाहिँ अहिले चाहिँ एउटा लयात्मक चाहिँ कविता, गद्य कविता भएर पनि लयात्मक रूपले सुनिने कविताहरूको चाहिँ त्यस्तो खालको परिवेश अहिले पछिल्लो समयमा छ। साहित्यको अहिले साहित्यमा लाग्ने मान्छेहरू पनि हुन्छ, युवा कविहरू पनि धेरै चाहिँ हुनुहुन्छ र हाम्रो यो क्षेत्रको कुरा गर्नुहुन्छ भने सृजनशील साहित्यिक समाजले 2060 सालमा स्थापना भएको यो संस्थाले धेरै कविहरू जन्माएको छ, धेरै साहित्यकारहरूलाई पुरस्कृत गरेको छ। 50 औँ साहित्यकारहरूलाई हामीले विभिन्न पुरस्कारको माध्यमबाट उहाँहरूलाई उत्प्रेरणा जगाउने, नेपाली साहित्यको विकासमा लाग्न उत्प्रेरणा दिइरहेका छौँ। म पनि ती साहित्यिक संस्थाहरूमा नेतृत्वमा रहेर केही समय काम पनि गरेको छु र धेरै यो क्षेत्रका त साँच्चै भन्नुहुन्छ भने धेरै साहित्यकारहरूलाई हामीले पुरस्कृत पनि गरिरहेका छौँ। के राम्रो, जुन हामी साहित्यलाई गहिरेर जति बुझ्छौँ, साहित्यप्रतिको मोह, त्यो साहित्यप्रतिको मोहले सबैलाई तान्ने गर्छ। साहित्य त्यस्तो वस्तु हो, त्यसमा सबै समावेश गर्छ, त्यसले सबैलाई समेटेको हुन्छ। त्यसले चाहिँ एउटा सुन्दर बगैँचामा सुन्दर धेरै फुलहरू अटाए जस्तै साहित्यमा पनि सबै कुराहरू अटाउन सक्छन्। जब मान्छेको मनभित्र नअटाउन सकेका कुराहरू साहित्यले चाहिँ टपक्क टिपेको हुन्छ। हामीले चाहिँ यो पुस्तक पढिरहँदाखेरि त्यस्तो आभास गर्न सक्छौँ। यसमा चाहिँ छुट्टा छुट्टै विषयवस्तु अटाएका छन्, छुट्टै छुट्टै भावहरू अटाएका छन्। जब हामीले यो पुस्तक पढिसकेपछि विभिन्न कुराहरू चाहिँ बोध गर्न सक्छौँ। नारायण सर, बुटोलको साहित्यिक यात्रालाई थोरै विश्लेषण गर्नुहोस् न। बुटोलमा यो क्षेत्रमा पनि साहित्यको राम्रै चाहिँ लेखन चाहिँ भइरहेको छ। जस्तै बुटोलमा बुटोल साहित्य सङ्गमको माध्यमबाट बुटोलमा कार्यक्रमहरू रेगुलर हुने गर्थ्यो, त्यसै गरी गजल सागर भनेर यहाँ छुट्टै एउटा संस्थाले पनि कार्यक्रम गर्थ्यो, देवदहतिर युगिन साहित्य समाजले
कार्यक्रमहरु सञ्चालन गरिरहेको हामीले पाउँछौँ र भैरवमा दुईवटा संस्था अहिले सृजनशील साहित्यिक समाज र सिद्धार्थ साहित्य परिषद त्यो पुरानो संस्था हो सिद्धार्थ साहित्य परिषद 2038 सालमा स्थापना भएको संस्था त्यो संस्थाले पनि प्रत्येक महिनाको पहिलो शनिबार सिद्धार्थ साहित्य परिषदले र प्रत्येक महिनाको तेस्रो शनिबार सृजनशील साहित्यिक समाजले साहित्यिक गतिविधिहरू साहित्यिक सङ्गमहरू सञ्चालन गरिरहनु भएको छ त्यसै गरी ती बाहेक यो तिलोत्तमा पनि एउटा तिलोत्तमा साहित्य कला सङ्गीत प्रतिष्ठान भनेर एउटा संस्था स्थापना भएको छ बुटोलमा पनि एउटा लुम्बिनी बाङ्मय प्रतिष्ठान भन्ने अर्को एउटा संस्था छ र त्यस बाहेक प्रगतिशील लेखक सङ्घ त्यसै गरी जनसाहित्यिक मञ्च लगायतका प्रशस्त सङ्घ संस्थाहरू यहाँ साहित्यिक क्षेत्रमा क्रियाशील पनि छन् र साहित्यको माध्यमबाट त्यति मात्र नभएर यो दैनिक पत्र पत्रिकाहरूदेखि लिएर धेरै कुराहरूमा यहाँका साहित्यकारहरूले लेखिरहनु भएको छ यहाँ जस्तै साहित्यका कुरा गर्दा दिल सहानी जसले लामो समयदेखि लेखिरहनु भएको छ भैरवमा कुरा गर्नुहुन्छ भने बालकृष्ण भट्टराईहरू त्यसपछि डाक्टर कपिलदेव लामिछाने दिल्ली भट्टराई यसै गरी विजय सागर उहाँहरूले नेपाली यो क्षेत्रको साहित्यमा धेरै ठुलो योगदान गर्नुभएको छ मलाई लाग्छ र नवोदित साथीहरू साहित्यकारहरूमा पनि धेरै साथीहरू हुनुहुन्छ सिसासमै हामी करिब करिब 6-7 जनाले चाहिँ नेतृत्व गरिसक्यौँ सिसासका पूर्व अध्यक्षहरू छवि गेवाली छवि नेउपाने सुरज घिमिरे दीपसिखा सुभाष रिजाल यात्री शशी पन्थी अहिले नेतृत्व गर्दै हुनुहुन्छ यसरी हामीले धेरै साथीहरू साहित्यहरू लाउनु बुटोलमा पनि धेरै साहित्यकार साथीहरू हुन्छ डाक्टर मुरारी पराजुलले यो तिलोत्तमाको साहित्य प्रतिष्ठानलाई चाहिँ नेतृत्व गरिरहनु भएको छ यो क्षेत्रको साहित्य यो क्षेत्र चाहिँ साहित्यको लागि उर्वर भूमि नै हो जस्तो लाग्छ मलाई लामो समयदेखि यहाँ साहित्यमा मफस्वलमा रहेर पनि काठमाडौँभन्दा बाहिर यो रूपन्देही जिल्लामा बुटोल भैरवमा साहित्यको धेरै चाहिँ यो कार्यक्रमहरू पनि भइरहेका छन् लेखनको कार्य पनि धेरै अगाडि बढिरहेको छ धेरै साथीहरूले पुस्तक पत्रिकाहरू साहित्यिक पत्रिकाहरू पनि प्रकाशन भइरहेको छ सिसासको कुरा गर्दा हामीले सोपानको 6 अङ्क गत वर्ष निकाल्यौँ ठुलो भोल्युममा एउटा सिसासको अङ्क निस्केको छ सिसासले निरन्तर रूपमा सोपान नामको साहित्यिक पत्रिका प्रकाशन गर्दै आएको छ नाना सर हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ साहित्य एउटा मनको भावना पोख्ने एउटा माध्यम हो साहित्यले अघि पनि भने मैले साहित्यले समाजलाई दिशा निर्देश गर्नुपर्छ लेख्नको लागि मात्र लेखिने भन्दा पनि साहित्यमा समाजका विविध कुराहरूलाई चाहिँ समावेश गर्न सकियो भने समाजले पनि एउटा गति लिन सक्छ राम्रो समाजको आदर्श समाजको स्थापना गर्नको निमित्त साहित्यले अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र साहित्यले एउटा चाहिँ आदर्श समाजको पनि सिर्जना गर्छ र आदर्श राज्यकै पनि सिर्जना गर्छ खास गरी अहिलेको परिवेशमा राजनीतिक कर्मीहरूलाई साहित्यकारहरूले एउटा दिशानिर्देश गर्ने खालका लेख रचनाहरू कविताहरू गजलहरू साहित्यको सिर्जना मार्फत देशको जुन एउटा अहिले व्यवस्था त राम्रो छ देशमा तर अवस्था राम्रो छैन होइन सिस्टम राम्रो भएर भएन त्यसलाई कार्यान्वयन गर्ने चाहिँ जुन पाटो छ त्यो राम्रो हुनुपर्छ र सबैलाई साहित्यको माध्यमबाट हामीले एउटा राम्रो गोरेटो दिन सकियो भने सम्भवतः एउटा आदर्श समाजको निर्माण हुन सक्ला र देशले पनि एउटा राम्रो गति लिन सक्छ भन्ने लाग्छ र टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई एकपटक सम्भव हुन्छ भने मेरो पलाश कविता यहाँहरूले हेरिदिनुहोस् र पलाश कविताभित्र भएका केही गल्ती त्रुटिहरू छन् भने यहाँहरूले मलाई सल्लाह सुझाव दिनुहोस् र मैले आगामी अङ्कमा आगामी पुस्तक निकाल्ने क्रममा मैले ती गल्ती त्रुटिहरूलाई सच्याएर अझ राम्रा कविताहरू लेख्न सकौँ यहाँहरूले मलाई उत्प्रेरणा दिनुहोस् र मेरा गल्ती त्रुटिहरू औँलाइदिनुहोस् भन्न चाहन्छु र यो टेलिभिजन जसले मलाई यो स्रष्टा सिर्जना यो कार्यक्रममा यहाँले बोलाउनु भयो रमाजी यहाँले बोलाउनु भयो कार्यक्रममा मेरा केही 2-4 कविताहरू यहाँ राख्ने अवसर पनि दिनुभयो र मेरा भावनाहरू पनि यहाँ राख्ने जुन एउटा अवसर दिनुभयो त्यसको निमित्त म तपाईँलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु र यो टेलिभिजनलाई पनि हार्दिक आभार प्रकट गर्दछु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा कवि नारायण प्रसाद भण्डारीज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखकी साथी रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार।